मन्जुजी पेसोलमा तरकारी साग छानिरहनु भएको छ। आज धेरै दिनपछि पेसोलमा तरकारी किन्न यहाँ आउनुभएको छ। म पनि नेपाल पाँच महिनापछि फर्केँ। एक हप्तालाई पुग्ने तरकारीको व्यवस्था भइरहेको छ यहाँ। सागहरू साग छ, लौका छ, टमाटर छ, भेन्टा पनि किन्यो, भिन्डी पनि किन्यो। अब भिन्डीमा झोल हालेर खानुपर्छ अनि चिप्लिन्छ मान्छे। के साग लिँदै हुनुहुन्छ? के हो के लानु लानु? यसको झोल कि मासु छ ल्याएको छ। त्यसो भए अनि साग लगेर सागलाई झोल हालेर मासु हुन्छ त? फ्रेस होलमा अब फ्रेस होल नै भनेपछि त अब सबै चिज फ्रेस हुने नै भयो। तरकारीहरू, सागसब्जीहरू, फलफुलहरू प्रशस्त मात्रामा पाइन्छन् अनि जे होस् रङ रङका एउटै फलफुल पनि विभिन्न रङका हुन्छन्, स्वाद पनि फरक फरक। तरकारी प्रशस्त, पैसा भएदेखि रोजी रोजी खान पाइन्छ यहाँ। यसको विशेषता त्यति नै हो। अब के किन्न बाँकी छ त? धेरै थोक भइसक्यो। ब्रोकाउली किन्नुहुन्छ? के गर्नु, यो उसिनेर खाने ब्रोकाउली? के गर्नु, त्यो चाहिँ केमा हाल्ने? मोमो बनाउने त्यतिकै? अनि त्यो फ्रेस होले उठाउँला जस्तो गर्नुहुन्छ नि त, त्यत्रो लगेर के हेर्नु हो? अब पुग एक हप्तालाई पुग्ने भन्दा धेर नलानु, राख्ने ठाउँ पनि हुँदैन, खाइ पनि सकिँदैन। अब जम्मा एक छाक त खाने हो, जम्मा एक छाक त खाने हो। दिनको एक छाक खाँदाखेरि कति तरकारी चाहिन्छ र? खोक्रो हुन्छ है बिचमा हेर्नु। यी सानलाई पनि भिडियो गर्दैछ, कानलाई पनि गाईलाई पनि भिडियो गर्दैछन् होइन? मैले पनि गरिदिएको ठिकै छ। खोइ हेरौँ त, यता देखाउनु त राम्रो छ। हुन्छ, अदुवा खाई घर बस, मुला खाई जङ्गल पस भन्छन्। अनि मुला खाएर जङ्गल जानु, अब अमेरिका छ सहरमा आएर कता जङ्गल जानु? यिनले पनि गजबै गरे, लाने भए उनले पनि सबै फोटो खिचेर तरकारीहरूका जात जातका खिचेर लाँदैछन् कानलाई। अन्त उपर पन पनि घुमे ऊ पनि। एक रुपियाँ डलर, एक रुपियाँ डलर। र केराको बुङ्गो लानुहुन्छ? बुङ्गाको अचार मिठो हुन्छ भनेर उहिले बाल साहित्यमा पढेको थियो। यहाँ बुङ्गै बुङ्गा, एउटा बुङ्गो बराबर एक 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 घरी केरा हो भनेपछि त्यहाँ कति घरी केरा छन् भन्ने बुझ्नुहोस् त। त्यो बुङ्गो हेर्ने बित्तिकै के दही काँक्रो बनाउनुहुन्छ लगेर?
यो चिसोमा हुन त के र अहिले चिसो भन्दा पनि गर्मी पो छ त अहिले त अब साउनमा त के दही काँक्रो बनाउनु दही बनाउनु छोड्नु होला अनि काँक्रो कहाँबाट हुन्छ ल सबै यो फलफुल लाइन हो स्याउका पनि कति किसिम छन् लु हेर स्याउका रङ रङका किसिम छन् यी के हुन् के सबैको नाम पनि जानिँदैन जानेको जानेको किनो अरू छोडिदियो नजानेको स्वाद पनि थाहा छैन यी विभिन्न रङका छन् अब हेर्नु त है हरियो छ यो के को यो पहेँलो फर्सीको जस्तो पनि छ फर्सी नै रहेछ यो पनि पहेँलो पनि फर्सी यो पनि फर्सी यो पनि फर्सी लु हेर्नु अँ गट्टो फर्सी अरू यी अब खुर्सानीको किसिम आयो अनि हाम्रा नेपालको जस्तो डल्ले फर्सी पनि रहेछ यी हो नि त नि लाइभ होइन भिडियो मात्रै हो पछि यसलाई चाहिँ हाल्दा हुन्छ केही छैन ए धेरै पिरो हुन्छ हौ त्यो लु हेर्नु यतापट्टि स्याउका किसिम हेर्नु त लु कति के खालका चाहियो स्याउ डङ्गासँगले यस्ता यस्ता स्याउ छन् लु हेर्नु होइन अब सबभन्दा रमाइलो त यो खुर्सीमा खुर्सानीमा पो छ त लु हेर्नु कति खा एउटै खुर्सानी कति रङका त लु हेर्नु लु हेर्नु ल हेर्नु त एउटै खुर्सानीको रङ हेर्नु डिफ्रेन्ट टाइपको ल हेर्नुहोस् पर तरकारीहरू विभिन्न सजाएर राखेका छन् यता खुर्सानी यता फलफुल ल मेवै मेवा रहेछन् ल कति मेवा चाहियो त यी यता अङ्गुर आयो अङ्गुर पनि रहेछ रेड चेरी पनि रहेछ अङ्गुर खाइदिनु केरा ल्याएको छ अभोकाडो पनि ल्याएको छ है अभोकाडो यहाँ कति एक रुपियाँ 29 पैसा रहेछ माथि मैले 1 रुपियाँ गोटै ल्याएँ इस्कुस पनि लगे हुन्छ 2 जति तरकारी धेर भयो पछि लगे हुन्छ केरा छ पर्दैन 6 छ लानु नि त अलि अलि हरियो लानु है उहाँ घरको खाइसकेर खाने गरी यहाँ हेर्नु माछा पनि छ नि त यता त्यही माछा जात जातका माछा यो पनि माछै हो यी यस्तो माछा छ यो के माछा भन्नु यस्तो पनि खान्छन् यो खानै पर्ने अरे कसरी खानु हेर्दै डर लाग्दो छ मान्छेले नखाने त संसारमा के चाहिँ चिज हुँदोरहेछ लु हेर्नु यो यो गँडौलो त यो के हो यो गँगटो होला त्यो परको हेर्नु त यो पनि गँगटै त हो नि यो पनि खानै पर्ने यहाँ चाहिँ कस्तो छ यो त साँप जस्तो पनि छ भित्र हेर्नु त साँप जस्ता पनि छ यो यहाँ पनि उस्तै छ अहो यहाँ चाहिँ झिङ्गे माछा झिङ्गे झिङ्गे माछा लु लु प्रेसोलमा झिङ्गे माछा कति खालका झिङ्गे चाहियो सबभन्दा महँगो त यही छ नि फेरि यो झिङ्गे माछाको दाम हेर्नु त है कति ए 6 रुपियाँ एलपी 1 सय
यो 11 एलबिलु, यो झिङ्गेको, यो झिङ्गेको यसको दाम 11 12, यसको 11 यसको 11 त्यति, यसको चाहिँ 5 रुपियाँ रहेछ के हो पनि यस्तो डर मर्दो यस्तो छ नि, यतापट्टि पनि छ नि माछा किसिम, यहाँ अर्का डल्ला डल्ला के हुन् पनि शङ्ख जस्तो छ, अनि 75 पैसा अरे यसको चाहिँ एलबीको, यो के हो पनि फेरि यस्ता छ नि, यो पनि 5 रुपियाँको दुइटा अरे यो चाहिँ 5 रुपियाँको दुइटा यस्तो माछाहरू, अनि कता जानु हो मन्दिर चाहिँ ए यो सबै फलफुलको लाइन हो, यो लिची फलफुलको लाइन मकै हरिया मकै कति खानु अब लसुन रुख सिमल तरुल आलु प्याज त लानु पर्दैन टन्न छ प्याज सकरखण्ड कत्रो कत्रो त आमा सकरखण्ड बिना बोक्रा त्यति खाए पनि हुन्छ, त्यो आलुको त यसै पनि बोक्रा नफाल्नु नै भन्छन्, फर्सी फर्सी पाकेको फर्सी कति खाने, प्याज खाने कि फर्सी खाने कि यता बदाम र छ ए फ्रेस ओल भनेको त्यसै फ्रेस ओल के गर्नु प्याज छ नलाँदा हुन्छ लैन मुरै छ सबै थाक्छ अब केही नलानु